कस्तो राम्रो धनबा रे त यत्रो सानो एरिया पनि कस्तो मजाले बनाएको क्या सो हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल सबैजनालाई आई होप यु आर एब्सोल्युटली फाइन होइन अनि अहिले चाहिँ पुरा हिँडेर मोटर ब्लग भइरहेको छ होइन किनकि अहिले चाहिँ वी आर गोइङ टु रिसिभ अवर स्ट्रिट ट्रिपल प्याक फ्रम कस्टम होइन त टक्क नयाँ एक्जस्ट हालेर नयाँ फेनरले हालेर होइन बाइक चाहिँ दामी भएर आएको छ भनेर मैले थाहा पाएको थिएँ फोटो हेरेर चाहिँ होइन अब रियलमा हेरेर अनि साउन्ड सुन्यो भने चाहिँ डरो मजा आउँछ त्यही भएर एकछिन चाहिँ हल्का हिँड्दै गरौँ होइन लास्ट गर्मी हुँदो रहेछ हिँडेर हेलमेट लगाएँ नि त अहिले चाहिँ म जाँदै गर्छु होइन अब चाहिँ पछि साथीको गएर भेटौँ है त अझ एकछिन टाइम लाग्छ होइन साथीमा पुगिन्छ चाहिँ जेठसँग चाहिँ बिस्तारै हिँड्दै गर्छु अब चाहिँ साथीको गएर जाएर पुग्नु होइन ऊ त्यो परको बिल्डिङ साथी गएर चाहिँ अब चाहिँ गएर पहिला फटाफट बाइक लिउँ होइन अनि त्यसपछि हेरौँ ल के चेन्जेस भएको छ कस्तो चेन्ज भएको छ होइन मलाई पनि एकदम रहर लागिसक्यो होइन हेर्न अहिले चाहिँ फटाफट जाउँ होइन गर्मीले लास्ट बिहार भएर अझ आइपुग्यो होइन बाइक चाहिँ कता राख्दैछ साथीले ओ ल पुरा रेडी बनाएर राख्दो रहेछ गएर फटाफट भेटिहालौँ है त साथीलाई शिट लुक्स डोप त्यसो होइन त तपाईँ यस्तो गरेर सिक जाउस् या उर्साय कस्तो साउन्ड आएको त क्रेजी लाउड क्या ल सिट अब चाहिँ रमाइलो हुन्छ है अब चाहिँ रमाइलो हुन्छ है साउन्ड त मलाई रमाइलो लागिरहेछ है साथी हो वेट आहा डाउन सिट हान्दिउँ भयो नि त आहा कस्तो दामी साउन्ड आएको त आहा बाइकको आधा मजा चाहिँ जियोस् साउन्डमै छ नि होइन त जियोस् अब चाहिँ अलमोस्ट सब पार्ट्सहरू चाहिँ सेटअप भयो होइन अब मेन बाँकी भनेको चाहिँ हल्का फुल्का स्टिकर्सहरू बाँकी छ स्टिकर्सहरू पनि मैले मगाइसकेको छ होइन त्यो चाहिँ अब कुनै दिन अहिलेलाई चाहिँ अलमोस्ट डन होइन बाइकको सेटअपको लागि चाहिँ अब चाहिँ जस्ट टुरिङ राइडिङ एन्ड इन्जोइङ होइन त बाइक बनाइदिन्छ मेरो स्कुल टाइमको साथी होइन अनि पुरै रेडी बनाएर भेज्छ अनि उल्टै उसले सोधिरहेको थियो कि यो बटनको काम के हो यो बटनको काम के हो भन्दै क्या उसलाई रमाइलो चाहिँ रमाइलो लागेको छ होइन अब कुनै दिन मिलाएर टुरिङ पनि सँगै जानु छ होइन त्यसपछि चाहिँ फेरि अरू भिडियो आउँदै गर्छ है अहिलेलाई चाहिँ ओ मिररै मिलाएर हिँड्छ ल एकछिन यस्तो रोकौँ है दामी छ नि त अल इन अल अलमोस्ट न्यू लुक होइन यसको साउन्ड चाहिँ फेरि बाफ्रे अल हेर्नु नपड्काम होइन अझै इन्जिनलाई एडजस्ट गर्नुपर्छ एक्जस्टमा अनि त्यसपछि बल्ल मजा आउँछ लभ द्याट साउन्ड यो बाइकको चाहिँ स्टक साउन्ड नै दामी थियो होइन अब झन् यतिको दामी भएपछि अब तर रमाइलो हुन्छ बटार्नलाई सो जस बाइकले चाहिँ अब हल्का टाइम लाग्छ एडजस्ट हुन होइन अनि त्यसपछि चाहिँ इन्जिनको फिलिङ पनि अझै स्मुथ भएपछि झन् रमाइलो हुन्छ क्या हो कत्रो ट्रक आइदिएर पछाडि म त के आयो ठाने आरपिएम र गियर चाहिँ अझै म्याच भएको छैन होइन त्यही भएर हल्का टाइम चाहिँ लाग्छ होला बट मजा चाहिँ आउनु लागिसक्यो है मलाई यो नयाँ एससी प्रोजेक्टको एक्जस्टमा यसको चाहिँ अब पुरै एउटा साउन्ड ओन्लीवाला भिडियो बनाउनु पर्ला जस्तो है लास्ट टाइम साउन्ड दिइरहेछ कि आफैले सुन्दाखेरि एकदम रमाइलो लागेछ अहिले चाहिँ होइन साउन्डमा भुलेर बोल्नै बिर्सिरहेको क्या ल आनन्द आइरहेछ क्या साउन्ड सुनेर इट्स म्युजिक टु माई इयर्स भनिरहेछ क्या प्लिज टर्न अन द म्युजिक होइन क्या प्लिज टर्न अन द एक्जस्ट हो क्या अझ अहिलेसम्म त मैले अलमोस्ट बटारेकै छैन क्या
यसको बटारे भन्दा साउन्ड झन् दामी आउँछ नि फेरि. ल अब चाहिँ अब एकछिनपछि 20 मिनट जति हुन्छ हैन बाइक निकालेको पनि अनि वम पनि राम्रो भइसक्यो. अब चाहिँ लगाएर राख्छु हैन फटाफट. त्यसपछि चाहिँ फेरि कुनै दिन टुरिङ जाँदाखेरि फेरि निकालौँ ल. बिस्तारै घरतिर फर्किन्छ हैन. त्यसपछि मलाई फेरि काममा जानु छ है. भिडियो चाहिँ कहिले आउँछ थाहा भएन. आयो भने चाहिँ आई होप यु लाइक इट है. फेरि नयाँ भिडियोहरू चाहिँ खिच्दै चाहिँ छु होइन. अब हाल्नु चाहिँ त्यस्तै भइरहेछ जे होस्. सो आउनु चाहिँ आउँछ होला. सो प्लिज स्टे कनेक्टेड है. अर्को पालि चाहिँ फेरि कतै नयाँ ठाउँमा भेटौँला होइन. त्यसरी सँगलाई चाहिँ टेक केयर, स्टे सेफ, बाई बाई.